नमस्कार, नागरिक खबरमा स्वागत छ। म निम्लेकी शर्पा। सुरु गरौं प्रमुख खबरबाट। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 19 पुग्यो। आज विभिन्न जिल्लाका 425 जनामा संक्रमण पुष्टि। जीव दुर्घटनामा परि पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिका प्रमुख राजकुमार शर्माको मृत्यु। पर्वतको किस्मामा पहिरोमा परि 8 जनाको मृत्यु। राष्ट्रिय सभाबाट नेपालको संविधान विधेयक सर्वसम्मतिले स्वीकृत। भूमि फिर्ता गर्न बलियो राष्ट्रिय एकताको आवश्यकता रहेको सांसदहरूको भनाई। आर्थिक विधेयक 2077 प्रतिनिधि सभाबाट पारित। विधेयकले नागरिकमाथि असमान व्यवहार गरेको प्रतिपक्षी सांसदको आरोप। र प्रतिनिधि सभाबाट राष्ट्र ऋण उठाउने विधेयक पारित। देशको सञ्चालन खर्च समेत ऋण उठाएर गर्न नहुने प्रतिपक्षी सांसदहरूको भनाई। अब खबर विस्तारमा। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 19 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गुल्मीको घुर्कोटका 36 वर्षीय पुरुषको आइसोलेसनमा उपचारका क्रममा मृत्यु भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार भारतबाट आएका ती पुरुषको जेठ 12 गते रूपन्देहीमा भएको परीक्षणमा कोरोना पोजिटिभ देखिएको थियो। उपचाररत उनको जेठ 31 गते आइसोलेसनमै मृत्यु भएको हो। उनी क्यान्सरका बिरामी भएको प्रवक्ता गौतमले बताउनुभयो। आज अर्को एउटा दुःखद खबर छ। जिल्ला गुल्मी धुर्कोट गाउँपालिका वार्ड नम्बर 4 जैसी थोकका वर्ष 36 का पुरुषको मृत्यु भएको छ। उहाँको मिति 2077 जेठ 12 गते प्रदेश प्रयोगशाला रूपन्देहीमा कोरोना पुष्टि भएको। उहाँ रेसुङ्गा नगरपालिका वार्ड नम्बर 9 स्थित उपल्लो तमगासमा आइसोलेसनमा रहनुभएको। निजको उपचारको क्रममा मिति 2077 जेठ 31 गते राति आइसोलेसनमै मृत्यु भएको थियो। निज क्यान्सर रोगबाट पनि पीडित हुनुहुन्थ्यो। उहाँको ट्राभल हिस्ट्री भारतबाट आएको पाइएको छ। उहाँको निधनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ। प्रवक्ता गौतमका अनुसार आइतबारसम्म नेपालमा संक्रमितको संख्या 5,760 पुगेको छ। पछिल्लो 24 घण्टामा 6,089 जनाको पीसीआर परीक्षणमा 425 जनामा संक्रमण पुष्टि भएको हो। अब म संक्रमित व्यक्तिहरूको विवरण प्रस्तुत गर्न गइरहेको छु। नयाँ संक्रमितको संख्या 425 छ। त्यसमध्ये 375 जना पुरुष र 50 जना महिला हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङ जिल्लाका 25 जना पुरुष, सुनसरीका 1 जना पुरुष, झापाका 1 जना पुरुष गरी 27 जना, कोशी अस्पताल विराटनगरको ल्याबमा 70 जिल्लाको 1 महिला 9 पुरुष गरी 10 जना, नारायणी अस्पताल वीरगन्जमा पर्साका 3 जना महिला र 14 जना पुरुष, बाराका 9 जना पुरुष, सर्लाहीका 1 जना पुरुष र रौतहटका 7 जना पुरुष गरी जम्मा 34 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा नवलपरासी पूर्वका 2 जना पुरुष, यसै गरी सेती अस्पताल कैलालीमा बजाङका 2 महिला 3 पुरुष, डडेलधुराका 2 महिला र 22 पुरुष, डोटीका 1 महिला र 2 पुरुष, कैलालीका 1 महिला र 11 जना पुरुष, कञ्चनपुरका 3 जना महिला र 17 जना पुरुष गरी जम्मा 64 जना हुनुहुन्छ। यसै गरी भेरी अस्पताल बाँकेमा बर्दियाको 1 महिला र 2 पुरुष, बाँकेका 3 पुरुष, रुकुम पश्चिमको 1 पुरुष गरी जम्मा 7 जना। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा प्युठानका 2 पुरुष, दाङका 13 महिला र 41 जना पुरुष गरी जम्मा 56 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा रौतहटका 1 महिला र 16 जना पुरुष र धनुषाको 1 जना पुरुष गरी 18 जना।
धुलिखेल अस्पताल धुलिखेलमा रामेछापका दुई पुरुष हुनुहुन्छ। त्यस्तै गरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गुल्मीका एक महिला र सात पुरुष, नवलपरासी पश्चिमका दुई पुरुष, रूपन्देहीका दुई महिला र 18 पुरुष र पाल्पाका एक महिला र 16 पुरुष गरी जम्मा 47 जना हुनुहुन्छ। प्रादेशिक अस्पताल सुर्खेत प्रयोगशालामा सुर्खेतका 6 महिला र 34 पुरुष, दैलेखका 4 महिला र 25 पुरुष गरी 69 जना हुनुहुन्छ। कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडामा रौतहटका एक पुरुष र सिन्धुलीका एक पुरुष गरी दुई जना, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा धादिङका 6 महिला र 19 पुरुष गरी 25 जना हुनुहुन्छ। र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँमा रौतहटका दुई महिला र 49 पुरुष, रूपन्देहीको 6 पुरुष र सर्लाहीका 5 पुरुष गरी 62 जना, जम्मा संक्रमितहरूको संख्या 5,760, त्यसमा पुरुष 5,324 र महिला 436 हुनुहुन्छ। संक्रमितहरू रहेको जिल्लामा रुकुम पूर्व थप भई 73 जिल्ला पुगेको छ। प्रवक्ता गौतमका अनुसार 73 जिल्लामा संक्रमण फैलिएको छ। आइतबार 61 सहित जम्मा 974 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। यस्तै सरकारले अब निजी प्रयोगशालाहरूले पनि कोरोना परीक्षण गर्न पाउने बाटो खुला गरेको छ। पीसीआर परीक्षणका लागि आवश्यक प्रक्रिया पूरा गरी निजी प्रयोगशालाले पनि परीक्षण गर्न पाउने प्रवक्ता गौतमले बताउनुभयो। जीप दुर्घटनामा परि पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिकाका अध्यक्ष राजकुमार शर्माको मृत्यु भएको छ। जिल्ला विपद व्यवस्थापन समितिको परासीमा राखिएको बैठकमा सहभागी हुन जाने क्रममा आइतबार जीप दुर्घटना भएको नवलपरासीका प्रमुख जिल्ला अधिकारी सागरमणि पाठकले जानकारी दिनुभयो। शर्मा सवार LU-1J-370 नम्बरको जीप बर्दाघाटको लक्ष्मीनगर पुलदेखि खोलामा खसेर दुर्घटना भएको हो। घटनामा घाइते भएका शर्मालाई उपचारका लागि चिसापानी अस्पताल लगिए पनि अस्पतालले उनको मृत्यु घोषणा गरेको थियो। यस्तै पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 3 दुर्लुङमा शनिबार राति पहिरोले घर पुरिँदा बेपत्ता भएका मध्ये 8 जनाको शव भेटिएको छ। जिल्ला प्रहरी कार्यालय पर्वतका सूचना अधिकारी प्रहरी निरीक्षक बुद्धिप्रसाद सुवेदीका अनुसार तुलबहादुर थापा, उनके श्रीमती मीन कुमारी थापा र नातिनी बिबिसा थापाको शव भेटिएको हो। यस्तै कमला बिक, उनकी छोरी प्रमिसा बिक, दीपा थापा, सम्राट थापा र विवेक थापाको शव आइतबार भेटिएको हो। घरसँगै पुरिएकी जेनिस बिक भने फेला नपरेको प्रहरी जनाएको छ। आइतबार राति आएको भीषण वर्षापछि घरहरू रहेको ठाउँभन्दा करिब 300 मिटर माथिबाट पहिरो आएर 3 घर बगाएको थियो। नागरिक खबरमा अब एकछिन ब्रेक। रियल लाइफ होस् या रियल लाइफ, विश्वास पुरानैको गर्नुपर्छ। गोरखा आयुर्वेद कम्पनी, जसले विगत 34 वर्षदेखि आवश्यक हिमाली जडीबुटी जन्य उपभोग्य वस्तुहरू उत्पादन गर्दै आएको छ। स्वास्थ्य र गुणस्तरमा कुनै सम्झौता हुँदैन। गोरखा आयुर्वेद, विश्वास पुरानैको गर्नुहोस्। आधिकारिक विक्रेता नेचर नेस्ट। नेपालमा बनेको अन्तर्राष्ट्रिय स्तरको नेचर नेस्ट टुथपेस्ट, यसमा भएको ग्रिन टी एक्सट्राक्ट र नीम एक्सट्राक्टले दाँत र घिसालाई मजबुत बनाउनुका साथै चम्काउँछ। राष्ट्रिय सभाको बैठकले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 सर्वसम्मतिले स्वीकृत गरेको छ। आइतबारको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा हाङ्फेले प्रतिनिधि सभाबाट सन्देश सहित
प्राप्त सो प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। त विधेयकमाथिको सैद्धान्तिक छलफलमा उठेका जिज्ञासामा उहाँले विधेयक प्रतिनिधि सभाबाट पारित भएसँगै नेपालका सबै राजनीतिक दलहरू राष्ट्रियताका सवालमा एक हुन्छन् भन्ने पुष्टि भएको उल्लेख गर्नुभयो। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपालको संविधान दोस्रो संशोधन विधेयकमाथिको विचार गरियोस् भन्ने प्रस्तावको सैद्धान्तिक छलफलमा सहभागी सांसदहरूले भूमि फिर्ता गर्न बलियो राष्ट्रिय एकताको आवश्यकता रहेको बताएका हुन्। सांसद रामनारायण भिडारीले अब भारतीय सेनालाई नेपाली भूमिबाट हटाउने, भूमि फिर्ता गराउने र त्यहाँ निर्माण भएको बाटो नेपालको स्वीकृति बिना चल्न नदिने कर्तव्य नेपाली जनताको रहेको बताउनुभयो। सांसद बेदुराम भुसालले पञ्चायतकालमा अतिक्रमणमा परेको भूमि फिर्ता ल्याएर त्यसलाई संवैधानिक मान्यता दिन विधेयक आएको बताउनुभयो। विगतबाट नै नेपाली भूमि गुमेको कुरा उठेको उल्लेख गर्दै उहाँले पटक पटक भारत सरकारले गरेका निर्णयहरूको विरोध भए पनि भारतले त्यसको सुनवाई नगरेको बताउनुभयो। यस्तै सांसद जितेन्द्र नारायण देवले नेपाल भारत सीमा विवाद शान्तिपूर्ण वार्ताबाट समाधान गर्ने बाटोतिर जानुपर्नेमा त्यसो हुन नसकेको बताउनुभयो। श्रीलङ्का र बङ्गलादेश सीमा विवाद वार्ताबाट नै सम्भव भएको उदाहरण दिँदै उहाँले त्यही बाटोतर्फ जानुपर्नेमा त्यसो हुन नसकेको उहाँले बताउनुभयो। प्रतिनिधि सभाबाट संविधानको दोस्रो संशोधन विधेयक शनिबार सर्वसम्मतले पारित गरेको थियो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले संसदमा पेश गर्नुभएको आर्थिक विधेयक 2077 बहुमतले पारित भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा अर्थमन्त्री खतिवडाले प्रस्तुत गर्नुभएको आर्थिक विधेयक बहुमतले पारित भएको हो। यसअघि आर्थिक विधेयकमाथि उठेका प्रश्नहरूको जवाफ दिँदै अर्थमन्त्री खतिवडाले कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्दै व्यवसाय सुचारू गरिने बताउनुभयो। संसदमा सबै दलहरू मिलेर जाने अभ्यास सुरु भएको उल्लेख गर्दै उहाँले यसका लागि पनि सबै दलहरू मिलेर अगाडि बढ्नुपर्ने बताउनुभयो। संक्रमण जोखिमलाई न्यूनीकरण गर्दै व्यवसायलाई सुचारू रूपले अघि बढाउने नै हो। अहिलेको विश्वव्यापी अभ्यास त्यही हो, हामी त्यसरी नै अघि बढ्नुपर्छ। यसमा हामी सबै मिलेरै अघि बढ्नुपर्छ, यसमा कोही एक्लै हिँड्ने भन्ने कुरो भएन। अहिले हामीले मिलेरै जाने धेरै अभ्यास यही संसदबाट गरिसकेका छौँ। आर्थिक अवस्थाको बारेमा, कोरोनाको बारेमा धेरै अवस्थामा के सत्तापक्ष के प्रतिपक्ष सबै मान्य सदस्यज्यूहरूले दिनुभएका राय सल्लाह सुझावहरू लिएरै अर्थ मन्त्रालय अघि बढ्ने हो। यस विषयमा म मान्य सदस्यज्यूलाई आश्वस्त तुल्याउन चाहन्छु। कडा लकडाउनका कारण वैशाख र जेठ महिनामा केही अप्ठ्यारो भए पनि अब व्यावसायिक वातावरण खुला भएकाले आन्तरिक व्यापार र भन्सार या आयातमा पुरानै अवस्थामा फर्किने बताउनुभयो। प्रतिपक्षी दलका सांसदहरूले सरकारले ल्याएको आर्थिक विधेयकले नागरिकमाथि असमान व्यवहार गरेको आरोप लगाएका छन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाले आर्थिक विधेयकले ठुला उद्योगी व्यापारीले अरबौँ छुट दिएको र गरिब मजदुर किसानहरूलाई महँगीमा पारेको बताउनुभयो। उहाँले बजेट पुँजीवादी दर्शनमा आधारित भएर आएको र निर्माण र विकासको काम ठेक्कामा दिएर कमिसन खान खोजिएकाले आफूले संशोधन प्रस्ताव पेश गरेको बताउनुभयो। काममा दिएर कमिसन खाँदैन, यसकारण प्रस्तावनामा संशोधन प्रस्ताव पेश गरेका छौँ र प्रस्तावनामा कर घटाउने र छुट दिने शब्दहरूको सदा आर्थिक समानताको निम्ति तुलनात्मक रूपमा गरिबलाई कर छुट्टी अन्यलाई सम्पत्ति अनुसार प्रगतिशील कर लगाइनेछ भनेर प्रस्तावनामा राखिनु आवश्यक छ। यो आर्थिक विधेयकमा नेपालको जलविद्युतबाट चल्ने विद्युतीय गाडीको भन्सार बढाइएको छ भने विद्युतीय गाडी र इन्डक्सन चुलो नेपालमै बनाउने योजना छैन। समाजवाद उन्मुख दाबी गर्ने सरकारले कर छुटको लोभ देखाएर सबै प्रकारको काममा पुँजीपति वर्गलाई दुःख दिँदैन, तर यो आर्थिक विधेयकमा विद्युतीय गाडी, कृषि मल, धान र तरकारीको बिउ समेतमा कर लगाइएको छ। निजी विद्यालयलाई सामुदायिक विद्यालयको भौतिक पूर्वाधार सुधार गर्ने जिम्मा दिएको छ। यसले सरकारहरू कर्पोरेटबाटै सञ्चालित रहेको पुष्टि गर्छ। नेपाली काङ्ग्रेसका सांसद मिनेन्द्र रिजालले राजस्वको अनुमान यथार्थ परक नभएको बताउनुभयो। उहाँले कुनै आधार बिना राजस्व सङ्कलनको अनुमान गरिएको बताउनुभयो। गत वर्षको बजेटबाट नसप्रेको अर्थ मन्त्रालयले कसरी मुलुकको कठिनाइमा काम गर्न सक्छ आफूले बुझ्न नसकेको बताउनुभयो। अहिले बजेटमा लेखेको शीर्षकबाट हरेकमा मैले अस्ति पनि भने 25.6% घटाएर संशोधित अनुमान राखेको छ। अर्थ मन्त्रालय के गरेर बसेको छ? पोहोर साल यस्तै गर्यो, हामीले भन्यौँ बजेटको अनुसूची एक ठिक भएन, दुई ठिक भएन, अनि करेक्सनहरू दियौँ। करेक्सन सबै दिएपछि सरकारले पछि अर्को बजेट प्रस्तुत गर्यो।
अघिल्लो वर्ष जसरी अर्थ मन्त्रालयले देखेको थियो एउटा बजेटको खिताबबाट अर्को बजेटको खिताबमा पुग्नु परेको थियो, यो पालि त के हुँदाखेरि झन् सप्रिने बाटो छैन अर्थ मन्त्रालयको। यसरी नसप्रिएको अर्थ मन्त्रालयले कसरी मुलुकको यो कठिनाइमा अर्थमन्त्रीजीलाई मद्दत गर्न सक्छ मैले बुझ्न सकेको छैन। नेपाली काङ्ग्रेसका सांसद दिव्यमणि राज भण्डारीले करको मान्यता विपरीत फर्निचरका उत्पादनहरूमा अन्त शुल्क लगाइएको बताउनुभयो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले पेश गर्नुभएको राष्ट्र ऋण उठाउने विधेयक 2077 प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकले 5,24,50,00,00,000 रुपैयाँ राष्ट्र ऋण उठाउने गरी सरकारले ल्याएको विधेयकलाई बहुमतले पारित गरेको हो। विधेयकमाथि दफावार छलफलमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै अर्थमन्त्री खतिवडाले जबसम्म कुल गृहस्थ उत्पादनको 30% बढी राजस्व हुँदैन तबसम्म ऋणमा भर पर्नुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले सरकारको खर्च नै कुल गृहस्थ उत्पादनको 1/3 रहेकाले ऋण उठाउनै पर्ने बताउनुभयो। मन्त्री खतिवडाले कोरोनाको संक्रमण जोखिमको अवस्थाबाट आर्थिक गतिविधि सामान्य अवस्थामा फर्किन नसकेको अवस्थामा सरकारले नै सक्रिय रूपमा बजारलाई चलायमान नबनाउने र आर्थिक क्रियाकलाप नबढाउने हो भने कठिन हुने बताउनुभयो। उहाँले निजी क्षेत्रले धेरै आर्थिक क्रियाकलाप गरी सामान्य अवस्था माथि पुग्यो भने धेरै राजस्व उठ्ने र अनुमान गरे जति ऋण उठाउनु नपर्ने बताउनुभयो। कोरोनाको संक्रमण जोखिमको अवस्थामा आर्थिक गतिविधिहरू सामान्य अवस्थामा सबै फर्किनसक्दाको स्थितिमा सरकारले नि अलिकति बढी सक्रिय रूपमा बजारलाई चलायमान गर्ने आर्थिक क्रियाकलापलाई अघि बढाउने काम नगर्ने हो भने निजी क्षेत्रलाई पूरक भूमिकाको रूपमा अघि बढाउन पनि कठिन छ। भोलि निजी क्षेत्रले धेरै आर्थिक क्रियाकलापहरू गरेर सामान्य अवस्थाबाट माथि उठ्ने अवस्था भयो भने राजस्व फेरि हामीले लक्ष्य गरे भन्दा माथि पनि उठ्न सक्छ। त्यसले गर्दा सरकारले आन्तरिक ऋण उठाउनु नपर्ने पनि हुनसक्छ राजस्व उठ्ने भएपछि। उदाहरणको लागि 2 वर्ष अगाडि यो आर्थिक वर्षभन्दा अगाडिको आर्थिक वर्षमा बजेटमा अनुमान गरे जति आन्तरिक ऋण सरकारले उठाएको थिएन। त्यसैले यो एउटा प्रोभिजन हो, यो प्रोभिजनमा अधिकतम सीमा योभन्दा माथि उठाउँदैन है सरकारले भनेर आफूलाई अनुशासनमा राख्नको लागि ल्याएको अङ्क हो। तर सरकारको प्रयास त्यो अधिकतममा नपुग्ने हुन्छ, त्योभन्दा कम नै आन्तरिक ऋण उठाएर बढीभन्दा बढी राजस्वकै माध्यमबाट खर्च बेहोरौँ र त्यसको लागि मितव्ययता पनि अप्नाऊ भन्ने हो। यसमा मलाई लाग्छ धेरै दुविधा छैन। आन्तरिक ऋण उठाएको रकम फजुल खर्च वा अनावश्यक खर्चमा विनियोजन भए प्रश्न उठाउन आग्रह गर्नुभयो। छलफलमा सांसदहरूले देशको सञ्चालन खर्च समेत ऋण उठाएर गर्न नहुने भन्दै संशोधनको प्रस्ताव राखेका थिए। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल र नेपाली काङ्ग्रेसका सांसद मिनेन्द्र रिजालले संशोधन प्रस्ताव दर्ता गराउनु भएको थियो। सांसदहरूले सरकारले लिने ऋण कोभिडबाट असर परेको अर्थतन्त्र र कृषि उत्पादन बढाउने आयोजनामा मात्रै खर्च गर्नुपर्नेमा जोड दिएका छन्। आजलाई नागरिक खबर यति नै। अन्त्यमा प्रमुख खबर फेरि एकपटक। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 19 पुग्यो। आज विभिन्न जिल्लाका 425 जनामा संक्रमण पुष्टि। जीव दुर्घटनामा परि पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिका प्रमुख राजकुमार शर्माको मृत्यु। पर्वतको किस्मामा पहिरोमा परि 8 जनाको मृत्यु भएको पत्ता। राष्ट्रिय सभाबाट नेपालको संविधान विधेयक सर्वसम्मतिले स्वीकृत। भूमि फिर्ता गर्न बलियो राष्ट्रिय एकताको आवश्यकता रहेको सांसदहरूको भनाई। आर्थिक विधेयक 2077 प्रतिनिधि सभाबाट पारित। विधेयकले नागरिकमाथि असमान व्यवहार गरेको प्रतिपक्षी सांसदको आरोप। र प्रतिनिधि सभाबाट राष्ट्र ऋण उठाउने विधेयक पारित। देशको सञ्चालन खर्च समेत ऋण उठाएर गर्न नहुने प्रतिपक्षी सांसदहरूको भनाई।